आज चाहिँ हामी अर्को बाटो डिफ्रेन्ट रुट जाँदैछौँ. So it's exactly opposite direction we're heading today. So I think timing gonna be slightly different. Let's see. I can't take this video later. This is the opposite now. Hey, God. As I say, self-existing using self-stick just to boost. Like a morale. As I say, opposite direction we are doing. पाँचजना छौँ. We're on the sea. Yes, come on. It's a beautiful weather. And t-shirt. Of course, sucks. अस्ति पनि दिएको भने इम्प्रुभ छ नि. डर लाग्दै चाहिँ मिस्टर विकेन्डको चाहिँ बेङ्गलमै हो सेमरन. अब फुलहरू फुलिसकेका छन्. यस्तो दामी छ. हामी चाहिँ पहिला रोयल सिग्नल्सको भएको बस्ने ठाउँ. अब फुलहरू सबै फुलिसक्यो. सो ग्राउन्ड चाहिँ कभर गर्नुपर्छ अगाडि. I guess that's pretty good.
साह्रै राम्रो डफलेर उडिरहेको छ ओइली पनि सकेछ You can see it's really beautiful, huh? That's it. Ini parah lusa. Jadi mai, bistarai bistarai. Jangan first time malah, है ना? You're doing good. हामी त यहाँ जहिले पनि कुदिन्छ हाम्रो 40 मिनट हुन्छ. अनि उसँग पर्छ. See the pool. I see it. It's all नमस्कार ल यस्तो हो नि त सिएम रन भनेको कुद्नै पर्छ भन्ने छैन नि हैन तपाईहरु यसरी हिँड्दै हुनुहुन्छ अरु घरमा बसिरले के भन्नुहुन्छ ल भन्नुस् त मम्मीहरुले अरु घरमा बसिरहनु यसरी हो नि त कुद्ने तपाईहरुको केही सुझाव छ घरमै बस्नुहुन्छ जो पनि आउनुहुन्न हाम्रो यहाँ यसो स्वास्थ्य लाभ गरौँ भन्ने केही छ तपाईहरुको सुझाव उहाँहरुलाई आउनुहोस् भन्नुहुन्छ ल आउनुहोस् है आउनुहोस् ल मबिहरुमा यसरी हिँड्दै हुनुहुन्छ ल भाइ तपाईहरुलाई यो मोटिभेसनको लागि मात्र हामीले गरेको हवस् त भेट्यौँ है त हवस् यो खालको चाहिँ छ हजुर ल आफैले आफैलाई मोटिभेट गर्ने आफ्नो स्वास्थ्यको लागि हामीले चाहिँ हेर्नुपर्छ हप्तामा एक दुई पटक कुदियो भने एकदमै स्वास्थ्य लाभ हुन्छ तर यदि तपाईँहरू भ्याउनुहुन्छ भने समय छ भने आउनुहोस् हरेक शनिबार तपाईँले गरिन्छ रन जोक वाक यो चाहिँ इन्जोय गर्ने हो क्या मैले अघि अलिक दिएँ थिएँ फेरि अलिक स्लो डाउन गरेको छु मेरो ग्रुप त म पर पुगिसक्नु हो तर अझ मैले बेस्ट अब म फेरि म्याक्सिमम् दिनुपर्ने छ ठ्याक्क गएर घोडामा चढ्नु पनि भएन यता अगाडि घोडा छन् विशेष ल हजुर तपाईँहरूको यो मिस्टर हलिडे एकदमै गर्नुहोस् इन्जोय गर्नुहोस् स्पेसली नानीहरूको लागि चाहिँ एउटा स्ट्राइ किन्ने उनीहरूले इन्जोय गर्ने हो र हामीले कम्प्लिमेन्ट थोरै मात्रै मान्छेहरू आएको अब फेरि उता लागेन अब चाहिँ त्यसो छ दामी स्टेप यस्तो खालको मजा आएको पानी पिसफुल वाटर पिसफुल चराहरू गीत गाएको पौडी खेलिरहेको Let's go. Up.
अब धेरै छैन couple hundred meters left चाहिँ हिँड्नुपर्छ अब कुद्ने अगाडि गइसक्नु भएको थिएन आफ्नै हो यो रेस म पनि आफ्नै रफ्तारमा कुद्दैछु किताबपछि भरे सन्छ अब धेरै छैन स्टेबलमा आइपुग्यो घोडाहरू पनि छ नयाँ सिस्टम बगिरहेको छ जिन्दगी खोला जस्तै बगिरहने पानी जस्तो बग्ने खोलाहरू के भन्छ त्यस्तै घोडाहरू छ यता दाहिने दाहिने बिचार छन् एउटा एक्लै यहाँ लुगा उडिरहेका छन् हेलो एक्टिभिटिज घोडा पनि हेलो हेलो वाइटी हेलो हामी हेलो हुन्छ धेरै छैन 54 मिटर भयो नि थाहै छैन के बन्द भइरहेको छ उकालो They're waiting for me down there. पर्खिराख्नुपर्छ उहाँहरू goodness. Hello. Sorry. अघि नै कुनै घोडा पार गरेको राल्छ आम्मा अब त फुसिनेर दिनु हो त No. Oh my goodness. We're married. Right. Hello. Did you have a good run? Right. Steady run, steady. My hips hurting. Yeah, absolutely fine. My hips was feeling this morning as well. Now then, you got to be tired then? Pretty much, but I'm still looking for a job. It's not fully retired, it's semi-retired kind of thing. Yeah. What was your timing today then? I didn't give me timing. Right? What's your timing? 30. Wow, that's great. Good time. 30. Anyway, I think I have to shut down my... Yeah, Uzol is, I think, coming down. See him around in... How's it say? Oh. Yeah, uphill. It's very hard. I felt myself. Normally we do downhill here. From there you can, run down easily, but running up is a bit here. Right, yeah, definitely. Yeah. Right. Okay.